भोजपुर जिल्लाको दक्षिणी भेगमा लुकेर बसेको घोडेटार बजारले इतिहासको एउटा महत्त्वपूर्ण तथ्य लुकाएरै बसेको पाइन्छ। माझ किराँतको राजधानी हतुवागढी वालिङ वंशको सुनुवाङ राजासँग पृथ्वीनारायण शाहको अन्तिम लडाईँ पछि सबैभन्दा अन्तिममा पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ पनि भन्ने गरिन्छ। हतुवागढीको यात्रा सडक मार्गबाट मात्र नभई जलमार्गको पनि रहनेछ। कोशी नदीको लामो जल यात्रा रहनेछ आजको। हाम्रो देशको सबैभन्दा ठुलो नदीको बेगलाई उल्टो चिरेर शाखा अरुणको बाटो भई बढिनेछ। यहाँबाट चाहिँ अन्तिम स्टेसन रहेछ जेटपोर्टको। यहाँबाट हामी अब केही माथि उक्लिन्छौँ, त्यहाँनिर चाहिँ गाडीहरू प्रतीक्षारत छन्। कोसीपारीको कोप्से भन्ने ठाउँबाट एउटा सानो अटो रिक्सामा सवार हुनेछौँ। भोजपुर जिल्लाको सुन्दर भूमि हुँदै विभिन्न गाउँ बस्ती पार गर्नेछौँ। प्रतिकूल सडक अवस्थाका बावजुद धैर्य गरी अप्ठ्यारो बाटो तय गर्नेछौँ। तानेन गाडीले लु उत्रियो। यो पोखरीले चाहिँ विभिन्न रङहरू चाहिँ फेर्ने बदल्ने गर्ने अवस्थामा चाहिँ बिहानै उठेर हेर्दाखेरि यो पोखरीमा कुन रङ छ त्यो चाहिँ शुभ या अशुभ। यात्रा सुरु हुनेछ मोरङ जिल्लाको पथरी सहरबाट। पथरी नजिकको पथरी शनिसरै भुटानी शरणार्थी शिविर, जहाँबाट हजारौँ शरणार्थी तेस्रो मुलुक पुगिसकेका छन् भने सयौँ अझै यहीँ बस्छन्। भुटानमा जन्मी नेपालमा हुर्की बढी अमेरिका पुगेका दुई युवा आफ्नो बाल्यकाल र घर खोज्दै मलाई चाहिँ अहिले चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ त्यो यादहरू आइरहेछ। बाल्यकालमा घरहरू उठेछ, बस्तीहरू उठेछ, तर पनि मन उठ्नु नसक्दो रहेछ। मन यहीँ छ। भुटानी शरणार्थी शिविर पुग्दा मन अमिलो हुन्छ। यो कसैको घर थियो तर त्यो देश थिएन। जुन आफ्नो देश थियो त्यसले बस्न दिएन। विदेशी मन त थिएन तर बसेको देशले पहिचान दिएन। आजको श्रृङ्खलामा दुःखद कथा, नौलो यात्रा र रोचक इतिहास मिश्रित छ। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु है त। यो हो मोरङको पथरी सहर। पूर्वी मोरङको ठुलै सहर हो पथरी। यसै पथरी सहर छेउ अवस्थित छ पथरी शनेसरै भुटानी शरणार्थी शिविर। यहाँ हाल पनि करिब 400-500 घर र 1400-1500 भुटानी शरणार्थीको बसोबास रहेको छ। धेरैजसो घरहरू उठिसकेको र उनीहरू अमेरिका लगायतको तेस्रो मुलुकमा स्थानान्तरण भइसकेका छन्। हामी यतिखेर पथरी शनिसरे भुटानी शरणार्थी शिविरमा छौँ। अहिले पनि यो शिविरमा चाहिँ धेरैवटा घरहरू र कैयन सङ्ख्यामा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ भुटानी शरणार्थीहरू आएर जुन पहिले 1990 को दशकदेखि नै आएर बसोबास गर्नुहुन्थ्यो, उहाँहरूको बसोबास अहिले पनि यहाँनिर रहिरहेको अवस्था छ। यहाँबाट हामी यो क्षेत्रको छायाङ्कन गरिसकेर आजको हाम्रो गन्तव्य भनेको चाहिँ हतुवागढी हुनेछ। हामी कोशी नदीमा पानी जहाज हाम्रो जुन मिनी बोट चढेर अनि धेरै माथि पुगेर एउटा राम्रो भिडियो बनाउने र एउटा राम्रो गन्तव्यमा पुग्ने हाम्रो जमर्को रहेको छ। सन् 1990 को दशकमा भुटानबाट हजारौँको सङ्ख्यामा त्यहाँका नागरिकहरू पलायन भए। सुन्दा त सहज लाग्ला, भुटानबाट आएर यहीँ त बसे नि भनेर। तर यही घटनालाई आफू स्वयंसम्म जोडेर मनन गर्ने हो भने अप्ठ्यारो महसुस होला। तपाईँले आफ्नो घर छोड्नु पर्यो, देशमा बस्न सक्ने अवस्था आएन, आफ्नै देशको सेनाले बल प्रयोग गरी खेदाए, भागेर आफ्नो थाकथलो छोड्नु पर्यो, सारा सृष्टि सम्पत्ति माया मारेर बिरानो मुलुकमा भाग्नु पर्यो, साना लालाबाला बोकेरै ज्यान जोगाउनु पर्यो। भाग्दा भाग्दै कैयौँले ज्यान गुमाएको घटना, माइखोला किनारमा बस्दा हैजा फैलिएर कैयौँको मृत्यु भएको साक्षी बस्नुपर्ने, त्यहाँबाट झापा र मोरङका विभिन्न भागमा सानो छाप्रोको शरण लिनुपर्ने, नेपालमा 20औँ वर्ष बसेर फेरि अर्को नयाँ देश पलायन हुनुपर्ने। जसले यी सबै भोग्यो उसले सायद आफ्नो जीवनमा सबै थोक देख्यो र महसुस गर्यो। जिन्दगीले कसरी कुन मोडमा पुर्याउँछ भन्ने साक्षात् उदाहरण भुटानी शरणार्थी शिविरमा भेटिन्छ। यसरी भुटानबाट नेपाल आउने क्रममा करिब 4-5 वर्षका बालकको रूपमा पदम मगर र लालबहादुर चौहान पनि बुवा आमासँग नेपाल आए। आफू 20 वर्ष नेपालमै बसे र करिब 10-12 वर्ष अघि अमेरिका गए। अमेरिकामा नागरिक भए, स्थापित भए, राम्रैसँग व्यवसाय चलाए र आफ्नो घर हेर्न केही समयका लागि नेपाल फेरि आए। शरणार्थी भएर बसेको ठाउँमा यो मेरो घरको एरियामा छु। अहिले हामी जतिसुकै सुसम्पन्न भएको देशमा एसआरएम लिए पनि मलाई चाहिँ अहिले चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ त्यो यादहरू आइरहेछ। बाल्यकालमा यही ग्राउन्ड यतापट्टि खेलेको, यही घरबाट चाहिँ हामीलाई बाउ आमाले स्कुल पठाएको बाटो र यही घरबाट नै अलिकति तोते बोल्दै गरेर ठाउँमा अहिले आउँदा चाहिँ मलाई एक खालको होइन भित्रैबाट अर्कै फिलिङ आएछ। त्यो भएर अलिकति नरमाइलो अनि एक प्रकारले हुन्छ नि त्यही यादहरू, बालापनको यादहरू अहिले आइरहेछ होइन। खेलेको हुर्किएको यही ठाउँबाट हामी अहिले विभिन्न ठाउँमा पुगेका छौँ।
यही ठाउँबाट अब कहाँ कहाँ पुगेका छौँ। वास्तवमा आफ्नो घर केलाई मान्ने, आफ्नो जन्मभूमिलाई मान्ने कि हुर्की बढी खेली आफूले बाल्यकाल र जवानी कटाएको स्थानलाई मान्ने, पछि हुर्किसकेपछि स्थायी रूपमा अरू सरह हक पाएर स्वतन्त्र नागरिक भएर बस्न पाएको देशलाई मान्ने कि आफ्नो घरको परिभाषा अस्पष्ट र धुमिल रूपमा स्पष्ट पार्न खोज्दै लालबहादुर चौहान। हामी 1992मा भुटान छोडेर यहाँ क्याम्पमा आएपछि यहाँ बस्यौँ र 20 वर्ष यहाँ दुःखमय जिन्दगी बिताएर हामी अमेरिका गएपछि फेरि माटोकै माया लागेर हामी यहाँ नेपाल आएका छौँ र अहिले घर भन्दाखेरि हामीलाई घरको याद चाहिँ यही माटोको आउँदो रहेछ। यही माटोलाई चाहिँ आफ्नो घर जस्तो लाग्दो रहेछ। मेरो दाजुले यो ठाउँमा धेरै दुःख गरेको छ। साइकलमा व्यापार बिजनेसहरू गरेर यही ठाउँमा पनि राम्रो गर्दैथ्यो मेरो दाजु हामीले राम्रै गरिरहेको थियौँ र मेरो बाबुआमाहरूलाई पनि सम्झिन चाहन्छु यो बेला। म चाहिँ हामी खेलेको हुर्केकै ठाउँमा छु। धेरै खुसी लागेको छ। 12 वर्ष पछाडि आएको छु म यहाँ। 12 वर्ष पछाडि आउँदाखेरि चाहिँ घरहरू उठेछ, बस्तीहरू उठेछ, तर पनि मन उठ्नु नसक्दो रहेछ। मन यहीँ छ, मन यहीँ नै हुँदो रहेछ। भुटानबाट सानो छँदा नेपाल आएका वा यतै जन्मिएकाले त होस पाएनन् सायद। वास्तविक पीडा र दुःख उसले पायो जसले लालाबाला जोगाएर नेपाल ल्याउन सफल भयो। बिरानो मुलुकमा नयाँ जीवन खोज्यो, सङ्घर्षका बीच 20औं वर्ष कटायो। जीवन भोगाइमा आउने हरेक उतार चढाव देख्यो। एक प्रकारले दुःख बीच आशा छोडेन त्यो पुस्ताले। आफ्नो सन्तान हुर्कायो र सबल बनायो। आफ्नो बुवा आमाको सङ्घर्ष सम्झँदै पदम मगर। विशेष गरेर अहिले म हाम्रो बुवा आमालाई धेरै मिस गर्न चाहन्छु। यही ठाउँबाट हामीलाई अहिले सबैजनालाई कति दुःख गरेर होइन हाम्रो परिवारलाई उयो गर्नुभएको थियो, स्याहार सुसार गर्नुभएको थियो। यतिखेर अब अहिले बुवाहरू टाढै हुनुभए तापनि होइन यतिखेर चाहिँ म धेरै बुवा आमालाई सम्झिन चाहन्छु। विशेष गरेर हामीले त के दुःख गऱ्यौँ होला र विशेष गरेर मेरो बुवा आमाहरूले कति धेरै दुःख गर्नुभयो होला भन्ने कुराहरू त अब हाम्रो बुवा आमालाई नै थाहा छ। आज पनि बेलडाँगी र पथरी शनिश्चर्यमा 10औं हजार भुटानी शरणार्थी बस्ने गर्छन्। उनीहरूको भनाइअनुसार प्रोसेस नमिलेर अर्को मुलुक जान पाएका छैनन्। उनीहरूलाई हाल कुनै निकायले सहयोग गरिरहेको छैन। शनिश्चर्यको हकमा बोल्दाखेरि तपाईँको 512 घरधुरी छ अहिले तत्कालीन अहिलेको यो सिचुएसनमा र पब्लिकको हिसाबले मान्छे चाहिँ तपाईँको 1400 हाराहारी अहिले भुटानी शरणार्थी क्याम्प शनिश्चर्यमा छन्। अहिले कुनै संस्थाले पनि हामीहरूलाई चाहिँ अहिले हेरिरहेको छैन। जहाँ चाहिँ हामी लोकल जस्तै तरिकाले हामी बस्नु परेको स्थिति छ अहिले भुटानी समाजले। प्राय भुटानी शरणार्थी शिविरका पहिलेका घरहरू उठिसके। करिब 1 लाखको सङ्ख्यामा उनीहरू तेस्रो मुलुक वैधानिक रूपमा पलायन भए। त्यहाँ उनीहरूले व्यापार व्यवसाय गरे, कतिले त असाध्यै धेरै प्रगति गरे। जति धन कमाए पनि आफ्नो भूमि बिर्सन सकेनन्। हाल अमेरिका स्थित एक पूर्व शरणार्थीले बेलडाँगी र पथरी शिविरका धेरैलाई सहयोग गरिरहेका छन्। कुनै पनि निकायबाट प्रत्यक्ष सहयोग आइ नरहेको बखत यहाँ बसोबास गर्ने शरणार्थीलाई तिनै पूर्व शरणार्थीले संस्थागत रूपमै सहयोग गरिरहेको बुझियो। पहिला चाहिँ क्याम्पबाटै जानुभएको डिलिराम अधिकारी सर जो चाहिँ पूर्व हामी टिमाई क्याम्पमा रहँदाखेरि शिविर सचिव पनि हुनुभएको थियो। एउटा उहाँ चाहिँ गरिब दुखीहरूलाई चाहिँ एकदमै मनैबाट सहयोग गर्ने, मनभित्रबाट आत्माबाट सहयोग गर्ने एउटा सहयोगी भावना भएको डिलिराम अधिकारी सर हुनुहुन्छ। भोकै भएको स्थितिमा चाहिँ इन्फ्राले बहुत खर्च गरेर चाहिँ उहाँहरूको सास चाहिँ अड्याउने काम गरेको थियो र वृद्धहरूलाई पनि चाहिँ नेपाल सरकार जस्तै चाहिँ भत्ता शुल्क भनेर चाहिँ महिनाको 5,000 दिने गरेको छ वृद्धहरूलाई र विद्यार्थीको हकमा हिराक स्कुलमा, पञ्चायत स्कुलमा र बेलडाँगीको हकमा चुलाचुली स्कुलमा चाहिँ शिक्षक हालेर चाहिँ इन्ट्राकै तर्फबाट इन्ट्राले नै सेलरी दिएर चाहिँ 20-22 जना टिचरहरूलाई विद्यार्थीलाई राम्रो होस्, विद्यार्थीको भविष्य राम्रो होस् भनेर चाहिँ सहयोग गरिरहेको अवस्था छ। भुटानी शरणार्थीका सुख दुःखका कथा सुनेर अब यात्रा अघि बढाइयो महेन्द्र राजमार्गकै। सुनसरी इटहरी नजिकको कान्छी चोकबाट चुरे राजमार्गको बाटो पक्रियो। यो मदन भण्डारी राजमार्ग या चुरे राजमार्गले चतरा, गाईघाट, कटारी हुँदै भिमान निकाल्छ। हामी चाहिँ यही मार्ग हुँदै कोशी नदी पुग्छौँ र त्यहाँबाट जलयात्रा गर्नेछौँ। हाम्रो आजको गन्तव्य हुनेछ घोडेटार हतुवागढी। यो हो चतरा बजार। छेउबाट गएको छ कोशी नदीको नहर। कोशी किनारमा अवस्थित चतरा धाम प्रमुख तीर्थस्थल जहाँ कुम्भ मेला आयोजना हुन्छ। चतरा नजिकै बनिएको नयाँ कोशी पुल महेन्द्र राजमार्गको विकल्पमा रहेको एउटा गतिलो परियोजना।
यो चुरे राजमार्गले पूर्वी बाहुन्डागीदेखि नेपालको पश्चिमसम्मै चुरे क्षेत्र जोडेर अघि बढ्छ। यही चुरे या मदन भण्डारी मार्गमा बनिएको कोशी नदीको पुलको दृश्य। चतरा कटेर केही अगाडि आएपछि यो चुरे मदन भण्डारी राजमार्गको बनिएको कोशी नदीको पुल छेउबाट चाहिँ हामीले जेट बोट, यसलाई चाहिँ हामी नेपालको पानी जहाज मान्न सक्छौँ। यसको यात्रा रहनेछ। अब हामी गएर जेट बोट चढ्नेछौँ। करिब 10-15 किलोमिटरको यात्रा पानीमै हुनेछ। त्यस पछाडि हामी ओर्लिएर फेरि त्यहाँबाट गाडीमा चाहिँ हामी हतुवागढी जाने चाहिँ योजना रहेको छ। ल जाउँ। चाहिँ अपनाउने हो सबैभन्दा पहिला। सेफ्टी फर्स्ट, लास्टमा खतरा हुन्छ कि कोशी नदीमा बिस्तारै जेट बोटले गति लियो। अब करिब 10-15 किलोमिटर कोशी नदीको धारलाई उल्टो चिरेर यात्रा रहनेछ। लक्ष्मीसर खुलेर जलयात्राको मजा लिँदै यसै पनि जलयात्रा निकै रमाइलो हुने गर्छ। हाम्रो देशको सबैभन्दा ठुलो नदीमा यात्रा गर्न पाउनु छुट्टै अनुभव अवश्य हुने गर्छ। हाल कोशी नदीमा कैयौँ सङ्ख्यामा जेटबोट सञ्चालित छन्। बोटबाटै चेफाको दृश्य देख्न पाइयो। बाँस काटेर बजार पुर्याउने यो पुरानो पद्धति बाँसैको नौका रूपी स्वरूप तयार गरी त्यसैमा बसेर बाँसलाई व्यापारी कहाँ पुर्याउँदै यस्ता कैयन चेफाहरू भेटिन्छन् कोशी नदीमा। कोशी नदीमा यसरी जेटबोट चलेको दशकौँ भइसक्यो। सुरुमा एउटा मात्र जेटबोटले सुविधा दिन्थ्यो। हाल यस्ता अनेकौँ जेटबोटहरू छन् जसले स्थानीय र पर्यटकलाई सेवा दिइरहेछन्। यात्राकै क्रममा देखिन्छ बराह क्षेत्र, एउटा प्रमुख तीर्थस्थल। यसै स्थानमा कोका नदी कोशी नदीमा मिल्ने गर्छ। यो स्थानबाट माथिल्लो क्षेत्र धनकुटा र भोजपुरका बासिन्दालाई यो जेटबोटले धेरै ठुलो सुविधा प्रदान गरेको छ। उनीहरू बोट सञ्चालन नहुँदा घन्टौँ या दिनभरि नै पैदल यात्रा तय गरी बजार भर्न आउने बाध्यता थियो। अब त बोटले सजिलै चतरा पुर्याउँछ, भारी पनि बोक्नुपर्ने अवस्था हुँदैन। स्थानीयसँगै पर्यटकहरूको लागि पनि यो एउटा स्वर्णिम यात्रा हुनसक्छ। नदीको यात्रा, खुल्ला हावाको स्पर्श, डाँडाकाँडाको दृश्य निकै मजा आउँछ पक्का पनि। अहिलेको अवस्थामा टिकट शुल्क रु 1200 प्रति व्यक्ति। सबैभन्दा टाढाको स्टेसन कोप्चे पुगेर फर्किएको दुईतर्फी। अहिले हामी सप्तकोशीमा छौँ, अर्थात् 7वटै शाखा मिसिसकेको अवस्थामा। यही अघि सप्तकोशीमा तमर नदी मिलेको देख्न सकिन्छ। यात्रा गर्दै जाँदा कोशी नदीमा धार्मिक शिला खुवालुङ देखिन्छ। खुवालुङ किराती समुदायको आस्थाको केन्द्र हो। केही अघि खुवालुङ फुटाएर बोटको यात्रा सहज बनाउने भन्ने प्रसङ्ग चलेको थियो। वास्तवमा खुवालुङ एउटा ढुङ्गा वा शिला मात्र नभएर किरातीहरूको प्रमुख धार्मिक स्थल र आस्था जोडिएको धरोहर हो। विकासको नाममा आस्था तोड्नु कदापि उचित हुँदैन। यसै हेर्दा यो अघिको खुवालुङले जलयात्रामा त्यति अवरोध गरेको जस्तो लाग्दैन पनि। फेरि यही खुवालुङलाई यथास्थितिमा राखेर दायाँ बायाँबाट जेटबोट चलाउने विकल्प प्रशस्त छ। हामी आधुनिक हुने नाममा असभ्य चाहिँ पटक्कै हुनुहुँदैन। हाम्रो मौलिकता, परम्परागत मूल्य र मान्यता, हाम्रो संस्कृति र बाबुबाजेदेखि चलिआएको रीतिलाई संरक्षण गरिराख्नु नै सम्पूर्ण नेपालीको कर्तव्य हो। यहाँ अघि दाहिनेतर्फको अरुण नदी, देब्रेतर्फबाट सुनकोशी र दुधकोशी मिलिआएको नदी। अहिले हाम्रो दाहिनेतर्फ धनकुटा जिल्ला र सिधा अगाडिको पहाड भोजपुर, देब्रेतर्फको उदयपुर जिल्लाको पहाड हो। पानीको रङ नै भिन्न। अरुणको पानीमा माटो मिश्रित छ भने सुनकोशीमा छैन। हामी दाहिने बाटो अघि बढ्नेछौँ। अब हामी अरुण नदीमा यात्रा गर्दैछौँ, धनकुटा र भोजपुरको सीमा हुँदै। अरुण नदी किनारमा डरलाग्दा चट्टानहरू, विभिन्न आकृतिका, भयङ्कर देखिने। यो अरुण नदी तिब्बतबाटै आउने नदी हो र यो सप्तकोशीको सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी पनि हो। यो नदीले विश्वकै गहिरो उपत्यका अरुण उपत्यका सिर्जना गर्दै यहाँसम्म आइपुगेको छ। एकजना दिदी धनकुटा झर्ने रे, जेटबोट किनारा लगाएर उहाँलाई धनकुटातर्फ छोडेर हामी अझ अघि बढ्ने भयौँ। उहाँलाई यहीँ उतारेर जेटबोट अझ अघि बढ्यो। अब हाम्रो गन्तव्य पनि नजिकै रहेछ।
यहाँ अहिको अरुणको पश्चिमी किनारको अन्तिम स्टेसन हामी यहीँ ओर्लिनेछौँ। हामी चतराको पुलबाट चाहिँ यो जेटबोट यात्राको चाहिँ सफर यहाँसम्म चाहिँ आधी घन्टाको रह्यो। अब यहाँबाट अगाडि हामी जाँदैनौँ, यहाँबाट चाहिँ अन्तिम स्टेसन रहेछ जेटबोटको। यहाँबाट हामी अब केही माथि उक्लिन्छौँ, त्यहाँनिर चाहिँ गाडीहरू प्रतीक्षारत छन्। त्यहाँबाट चाहिँ हामी लगभग 1-1.5 घन्टाको यात्रामा चाहिँ हत्तु अगाडि पुग्न सक्छौँ। जेटबोटबाट ओर्लिएर हामी पैदलै अघि बढ्यौँ। केही माथि घरहरूको स्वरूप देखिँदैछ। स्थानीयहरू त्यतै बढ्नुभयो, हामी पनि उहाँहरूलाई पछ्याउँदै त्यतै गयौँ। केही खाजा खाने घरहरू, यहाँबाट गाडी चढ्न सकिने रहेछ, टेम्पो या चारपाङ्ग्रे। हामी कोप्चे भन्ने स्थानमा छौँ। यो चाहिँ भोजपुर जिल्लामा पर्छ। यो ठ्याक्कै अरुण नदी पारी चाहिँ धनकुटा जिल्ला पर्ने अवस्था छ। यहाँबाट चाहिँ अब हामीलाई घोडेटार पुग्नको लागि चाहिँ यातायातको सवारी साधनमध्ये चाहिँ हामीले यो अटो रोज्यौँ। अलिकति कस्टमा पनि किफायत हुने र हामी 4 जनालाई पनि सहज हुने अवस्थामा। यहाँदेखि अहिलेको मूल्यअनुसार चाहिँ 4,000 रुपियाँमा अटोमा चाहिँ हामी माथि पुगेर फेरि यहीँसम्म आउने र हामी बोटबाट फेरि चतरा फर्किने अवस्था रहेको छ। बिहानको 10 बजे करिब एउटा अटो लियो। भीम राई दाजु चालक हुनुहुँदो रहेछ। हामी यसमै 2 घन्टा लगाएर घोडेटार पुग्नेछौँ। हामी उचाइ चढेर माथि पुग्यौँ। कोशी नदी तल देखिन थाल्यो। उदयपुर, भोजपुर र धनकुटा जिल्ला वरिपरि फिजारिएका पहाड। यस स्थानलाई उखुबारी भनिँदो रहेछ। सानो गाउँ, तराई सरह नै फलफुल वनस्पति देखिने। यस्तो बाटोमा अटो रिक्सा या टेम्पो चढेको पहिलो अनुभव मेरो। अपत्यारिलो तवरले यस्तो सडकमा पनि जोरदार चल्दो रहेछ यो सानो 3 पाङ्ग्रे। पहाडको भित्ताको डरलाग्दो ढलान काटेर बनेको सडक सहज त पक्का छैन। तल हेर्दा कोशी नदीकै दृश्य, कहिले देखिन्छ नदी त कहिले छोपिन्छ। लुकामारी खेल्छ हामीसँग। डाँडाको उचाइमा टार जसरी फैलिएको उखुबारीको सोलोन्बा टोल। यतातिर कतै बाक्लो बस्ती देखिँदैन। फाटाफुट्टा घरहरू भएको पातलो गाउँ मात्र भेटिने। उखुबारीकै एउटा किराना पसल, यहाँ सबै थोक पाइने रहेछ। यहाँ चाहिँ तेल हाल्ने भयो होइन त? धेरै प्रकारका सामान एकै ठाउँमा। यो के ठाउँ भन्छ दिदीहरूलाई? उखुबारी नै हो। उखुबारीको यस ठाउँमा भीमदाईले पेट्रोल हाल्ने रे अटोमा। अहिलेको तेलको महँगी, त्यही माथि सधैँ तेल पाइँदैन। धन्न यहाँ चाहिँ पाइने। पेट्रोल भेट्दा त घुड्किनै लैजाउँ झैँ लाग्छ भन्दै भीमदाईले 1 बोतल पेट्रोल टेम्पोमा खनाउनु भयो। पातलो बस्ती, हरियाली स्थान, बीचबीचमा विद्यालयहरू, खेतीयोग्य जमिन, तुलफुल मजाले फल्ने। यहाँ अघि चाहिँ ढकमक्क सूर्यमुखी फुलेका। यसै पनि भोजपुरको यो भेग कृषिमा निकै अगाडि रहेछ। पहिले यो स्थानमा निकै बाघ लाग्थ्यो रे। अघिल्लो पुस्ताले निकै दुःख पाएछ वन्यजन्तुबाट। त्यही अघिल्लो पुस्ताका एकजना दानखाली तामाङले बाघलाई पासो र विष लगाएर सखाप पारेका थिए अरे। त्यसपछि स्थानीयलाई बसोबास गर्न सहज भयो थियो अरे। अटोवाला भीमदाई पुरानो कथा सुनाउँदै हामी रमाइलो मानि सुन्दै। आजको ड्राइभिङ डेन्जर छ है। अटोको यात्रा त्यति सहज त छैन, तर रमाइलो छ। यस्तो गाउँ बस्ती हेर्दै मग्न भएर रमाइलो गर्न निकै मजा आउँछ। नेपालको सहरी क्षेत्रमा भन्दा यस्तो गाउँले परिवेशको यात्रा नै रमाइलो हुन्छ। हुन त नेपालमा जता गयो त्यतै रमाइलो। पर्यटनको सम्भावना बोकेको कैयन क्षेत्र छन्। यात्रा त्यहाँको निकै रोचक हुन्छ। पर्यटकहरूले खुलेर प्रकृतिको मजा लिन सक्छन्।
तर विडम्बना हाम्रो पर्यटनको पाटोमा खासै सुधार हुन सकेन। म त सधैँ भन्छु कृषि, पर्यटन र जलविद्युतले नेपालको काँचुली नै फेरिदिन सक्छ। यी सबै कुरामा हामी धनी, तर सधैँ पछि नै परिरहेका हुन्छौँ। यी तिनटै पाटो हो विदेशी रकम कमाउने, फरेन रिजर्भ बढाउने, तर हामी नै आर्थिक मन्दीको मारमा परेका छौँ। अहिले ठुलो आर्थिक दुर्घटना निम्तँदैछ नेपालमा भनेर त्रासमा हुन्छौँ हामी। महासागरको बिचमा प्यासले व्याकुल भए झै लाग्ने, पानी त छ पिउन नसकिने गरीको। पर्यटन मात्रले पनि आर्थिक रूपमा सबल भएका कैयौँ देशहरूको उदाहरण छ हामीसँग। यसै हेर्दा प्राकृतिक सम्पदा र पर्यापर्यटनको सम्भावना ती देशभन्दा हामीसँग धेरै छ, तर के गर्ने कसो गर्ने नीतिगत रूपमा स्पष्टता छैन हामीसँग। पर्यटनका पूर्वाधारहरूको कमी चाहिँ यथावतै छ। पर्यटनको क्षेत्रमा आवश्यकभन्दा बढी अनावश्यक पूर्वाधारहरूमा खर्च धेरै छ। पर्यटनमा केही गर्छु है भन्ने मानसिकता बोकेका व्यक्ति वा समूह ओझेलमा छन्। प्रोत्साहन त परै जाओस्, कसले के गर्दैछ भन्ने थाहा पत्तोसम्म छैन होला राज्यसँग। तर पनि यहाँ कुनै अपेक्षा नराखी काम गर्नेको कमी छैन। कतैबाट केही अपेक्षा नराख्दा दुःख या असन्तुष्टि कहिले हुन्न रे। म चाहिँ आग्रह गर्छु विश्वको हरेक कुनामा रहेका नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूलाई, यो बेला हो नेपाललाई सहयोग गर्ने। विदेशमा हुने नेपालीले मात्र पनि यो समयमा नेपाल भ्रमण गरिदिने हो भने आर्थिक सङ्कट केही हदसम्म ठाउँमा आउन सक्छ। भुटानी मूलका नेपाली भाषी मात्र 1 लाख बढी हुनुहुन्छ विदेशमा। अन्य क्षेत्रबाट त झन् कति हो कति। आउनुहोस् नेपाल घुमौँ। भ्रमणका साथै नेपाली माटोलाई योगदान पनि ठहर्नेछ यो प्रतिकूल कालमा। तानेन गाडीले, लु उत्रियौँ हट जिन्दगीमा। ठेल्नुपर्छ दाइ, ठेल्नुपर्छ कि हरा गाडी हरा गाडी हरा। ससाना गाउँ बस्ती वरपरका डाँडाहरू निहाल्दै यात्रा बढी नै रहेको छ हाम्रो। अब त घोडेटार पनि आइपुग्न लाग्यो सायद। जेटबोटबाट ओर्लिएर अटो चढेको करिब 2 घन्टामा यो प्रवेशद्वारले स्वागत गर्यो। यहीँ अघि रहेछ घोडेटार बजार। हामी घोडेटार र हतुवागाडी घुमेर 4 बजे नै पुग्नुपर्नेछ जेटबोट चढ्न। फेरि भेटिँदैन, छुट्नेछ त्यो बोट। 81 बजार क्षेत्र सुरु भयो। सायद ठुलै छ क्यारे घोडेटार। टिनले छाएका घरहरूको बाक्लो जमात देखिँदैछ पर। यात्रा सहज त भएन अटोमा, तर रमाइलो भने प्रशस्तै भयो। खल्डाङ खुल्डुङ बाटो, जिउ सधैँ हल्लिराख्ने, कस्सेर पक्रेर बस्नुपर्ने भएकाले ज्यान निकै थकित पनि भयो। जे होस् रमाइलो तरिकाले घोडेटार आइपुग्यो। हामीलाई त्यो जेटबोटबाट ओर्लिएको कोप्चे भन्ने ठाउँबाट यो घोडेटार बजार आइपुग्नलाई लगभग 2 घन्टा नै लाग्यो। बाटोको अवस्था पनि त्यति अहिले ठिक नभएको अवस्था। अब यहाँनिर यसै हेर्दा चाहिँ यो सबै टिनैले जस्ताले छाएका धेरैवटा घरहरू भएको एउटा ठुलै बजार क्षेत्र छ। अब यहीँबाट उक्लिएर हामी माथि हतुवागढी भन्ने एउटा ऐतिहासिक क्षेत्र त्यहाँ जान प्रयास गर्दैछौँ। प्रायः सबै घरहरू टिनले छाएको, सिमेन्टी ढलान भएका घरहरू कमै देखिने। कतिपय घरहरू त सम्पूर्ण रूपमा टिन या जस्ताले नै बनेका। सानो ठाउँमा बाक्लै गरी बसेको घोडेटार बजार। घोडेटार बजारको एउटा होटलमा खाना खाने भइयो। होटलमै यहाँको भौगोलिकता र हतुवागाडी दरबारबारे सोधपुछ पनि गरियो। यहाँबाट नजिकै रहेछ हतुवागाडी दरबार क्षेत्र। खाना खाएर त्यतै जाने भइयो। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटार बजार समुद्री सतहबाट 1540 मिटर उचाइमा अवस्थित दक्षिणी भोजपुरको एउटा प्रमुख बजार क्षेत्र हो घोडेटार। पहिले किरात राज्य हुँदा ताका माझ किरातको राजधानी नै थियो यो हतुवागढी क्षेत्र र घोडेटार बजार। वालिङ वंशको राज्य हुँदा ताका आफ्नै रैतीहरूलाई रिझाएर खुसी राखेर सुशासन कायम राखेको कथन भेटिन्छ। त्यो बखत नै यो क्षेत्र एउटा किरात सभ्यताको बिम्बको रूपमा विकसित भइसकेको थियो। घोडेटार बजार वरपर साना ठुला विभिन्न पहाडहरू रहेका छन्। यो बजार क्षेत्र भने समथल भागमा अवस्थित छ। त्यो अर्थमा यो एउटा टार हो, पहाडको उचाइमा अवस्थित समथल भूमि। पहिले किरात राज्य हुँदा ताका यहाँ दरबार थियो।
डाँडाको टुप्पामा दरबार बनाइनाले युद्धमा सहजता हुने गर्थ्यो। प्राय पुराना दरबार या गढीहरू उचाइमा नै बनेको पाइन्छ। त्यो बखत राजाहरूले यो समथल भूमिमा घोडचढी गर्ने, युद्ध कौशलताका निम्ति तालिम दिने र घोडादौड गर्ने हुनाले यस स्थानको नाम घोडेटार रहन गएको मानिन्छ। घोडेटार बजार क्षेत्रमा गाउँपालिका कार्यालय, प्रशासनिक कार्यालयहरू, शिक्षालय र व्यापारिक पसलहरू देखिन्छन्। घोडेटार बजारमा पर्यटकको सहजता हेतु खाने बस्ने सुविधा प्रदान गर्ने होटलहरू पनि खुलिसकेका छन्। भोजपुर सदरमुकामबाट टाढा पर्ने बजार भए पनि हाल सदरमुकाम जोड्ने सडक कालोपत्रे हुने गरेको बुझियो। त्यसो हुँदा भोजपुर सदरमुकामबाट सहज रूपमा यो स्थानको यात्रा गर्न पनि सकिन्छ। एकछिन हेरौँ घोडेटारको दृश्य, त्यसपछि हतुवागढी चढ्नेछौँ। घोडेटार बजारबाट माथि चढ्ने सिँढी बनिएको देखिन्छ। यही सिँढी भएर उचाइमा रहेको हतुवागढी दरबार पुग्न सकिने रहेछ। उचाइमा रहेको सैनिक क्याम्पभित्र हतुवागढी दरबार क्षेत्र रहेको पाइयो। हामी त्यतै बढ्दैछौँ। यो हो हतुवागढीको वास्तविक गढी। सुनुवाङ राजाको दरबार क्षेत्रको भग्नावशेषलाई समेटेर निर्मित गढी, किरात राज्यको ज्वलन्त नमुना, माझ किरातको राजधानी। विक्रम सम्वत 1831 सम्म यहाँ किरात राज्य रहेको थियो, जसलाई गोर्खाली फौजले आक्रमण गरी हरायो र नेपालमा गाभिन पुग्यो। यहाँका अन्तिम राजा सुनुवाङ रहेको मानिन्छ। हतुवागढी दरबार परिसरमा छौँ। हाम्रो दरबार यहीँ थियो पहिले भन्ने इतिहास छ र यो चाहिँ हाम्रो सुनाङ राजाले चलाएको जाँतो भन्ने इतिहासमा छ र त्यही दरबारको प्रयोग भएको ढुङ्गाबाट चाहिँ यो सेप निकालेर यहाँनिर गढी संरक्षण गरिदिनु भएको छ। हाम्रो हतुवागढी दरबार यसको यो चाहिँ हामीलाई पछि सबैभन्दा अन्तिममा पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ पनि भन्ने गरिन्छ। तर त्यस पछाडि हाम्रो यहाँको सुनाङ राजा भाग्दै भाग्दै कता जानुभएको थियो भन्ने एउटा इतिहास छ। भोजपुरको गढीहरूमध्ये एउटा ऐतिहासिक गढी हो हतुवागढी दरबार। यसमा सुनाङ राजा घर यहीँ थियो र अहिले पनि बस्तीहरू यही राजा बसेकोबाट ठाउँको नामहरू छन्। रानीबास, यता तल सुन्दरधारा, यहाँ घोडेटार, उता हाङखिमटोल लगायतका ठाउँहरू राजा बसेर बनेका इतिहाससँगै जोडिएका नामहरू छन्। माझ किरातको प्रशासनिक केन्द्र हतुवागढी ऐतिहासिक दृष्टिकोणले ठूलो महत्त्व राख्ने स्थल। यो स्थानमा गोर्खाली फौजले अन्तिम लडाइँ गरेको स्थान पनि मानिन्छ। यद्यपि यसको इतिहासको विस्तृतता जो कहिल्यै छैन। यस सम्बन्धी थप खोज र अनुसन्धान पनि हालसम्म भइसकेको अवस्था रहेछ। यहाँको इतिहास सम्बन्धी अधिकतम जानकारी गाउँपालिका अध्यक्ष प्रेमकुमार राईसँग रहेको बुझेपछि हामी उहाँकैमा गयौँ। ऐतिहासिक गढी माझ किरात मध्येको पनि किरातहरू राज्य गरेको ऐतिहासिक गढी हतुवागढीबाट यसको नामकरण गरिएको छ र यो चाहिँ पर्यटक हिसाबले पनि यो ऐतिहासिक गढीलाई नै एउटा पहिचान स्वरूप यसलाई एउटा आकार प्रकार दिएर अगाडि बढाउने एउटा हाम्रो कार्यक्रम पनि छ। विक्रम सम्वत 1830-31 ताका गोर्खाली फौज एकीकरणको अभियानमा पूर्वतर्फ आयो। पूर्वमा त्यो बखत 3 राज्य थिए, मकवानपुर, चौदण्डीगढी र विजयपुर। मकवानपुर चौदण्डीगढी आक्रमणसँगै गोर्खाले विजयपुर आन्यो। त्यस बखत यो क्षेत्र माझ किरातको राजधानी पर्थ्यो। कैयौँ दिनको लडाइँ पश्चात हतुवागढी पनि गोर्खाली सेनाले कब्जा गर्यो। 1830-31 पृथ्वीनारायण शाह र उनको पछिबाट बुहारी या भाइले चाहिँ यसलाई चाहिँ चढाइ गरेर यहाँको किरात जुन सुनाङ वंशका राजा थिए, वालिङ वंशको सुनाङ राजा थिए, उनलाई चाहिँ लखेटेर यहाँ चाहिँ एकीकरण गरेको भनिन्छ। हतुवागढीका अन्तिम राजा सुनाङ वालिङ वंशका थिए। त्यो बखत जब गोर्खालीसँग लडाइँ भयो, यहाँ ठुलो नरसंहार भयो। सुनुवाङ राजाको ठुलो फौज, सिपाही र भारदारहरूले वीरगति प्राप्त गरे। गोर्खाली फौज विजयी भयो र यहाँ नजिकैको कुवामा हात हतियार पखाल्यो। उक्त हात हतियार पखालेको कुवाको पानी हाल पनि वालिङ वंशले वर्जित गर्ने गरेको तथ्य भेटिन्छ। गढीसँग चाहिँ अब होइन केही पोख वरिपरि पानीको कुवाहरू पनि थिए भनिन्छ र जुन कुवाको पानी चाहिँ अहिले वालिङ वंशका मान्छेहरूले चाहिँ यहाँ खाँदैनन्, किनभने उनीहरूलाई नै लडाइँमा काटिँदाखेरि त्यो तरवार चाहिँ पृथ्वीनारायण शाहको सेनाले अथवा उनको भाइ या बुहारीको सेना जो आएको थियो उनीहरू चाहिँ त्यो ठाउँमा लगेर आफ्नो तरवार खड्ग चाहिँ पखालेको हुनाले पनि त्यहाँको पानी खानु हुँदैन भन्ने चाहिँ एउटा किंवदन्ती छ। हतुवागढी दरबार क्षेत्र सैनिक संरक्षणमा रहेको छ। वरिपरि सेनाको उपस्थितिले यो स्थान पर्यटन मैत्री भएन भन्ने ठुलो गुनासो रहिआएको छ।
महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र सङ्कुचित भएको ठहर छन् एक थरी भने अर्को थरी सकारात्मक देखिन्छन्। यसलाई यथास्थितिमा राखे पर्यटन फस्टाउन नसक्ने, सेनालाई यहाँबाट सार्न त्यति सहज पनि नहुने, तथापि गाउँपालिका अध्यक्ष र अग्रजहरूले यस स्थानबाट सैनिक क्याम्प सार्ने कुरामा पहल गरिरहेको बुझियो। दुई खाले धारणाहरू यहाँ देखिए। एउटा कुरा यो गढीलाई अब मतलब किराँतहरूको ऐतिहासिक गढीलाई चाहिँ अतिक्रमण भयो र सेनाहरूले तुरुन्तै हटाउनुपर्छ र यसलाई खाली गर्नुपर्छ र सेनालाई अन्य ठाउँमा लैजानुपर्छ भन्ने मत पनि एकातिर उठ्यो भने एकाथरीले चाहिँ होइन, आखिर हिजो केही पनि त थिएन, यो बनमारा घारी थियो, त्यत्रो चाहिँ केही पनि थिएन। त्यसकारण यसलाई चाहिँ अब सेना आएर बसिसकेपछि यसलाई स्थायित्व दिनुपर्छ र यहाँ चाहिँ बजार व्यापार त्यसपछि विकास निर्माणमा पनि सहयोग पुग्छ भन्ने मतहरू पनि आए। त्यसपछि हामीले चाहिँ स्थानीय तह जब यो बनिसकेपछि यसको नामाकरण हतुवागढी भनेर गरिसकेपछि त्यो गढीको चाहिँ एउटा मतलब जग्गा मतलब कति छ होइन भनेर प्रति जग्गा भनेर रहेछ यो, र त्यो चाहिँ 63 रोपनी रहेछ। नापी ल्याएर पनि हेरियो र 63 रोपनीमध्ये गढी भएको एरिया चाहिँ 40 रोपनी चाहिँ अब गढीको नाममा गरेर यसलाई चाहिँ गढीलाई व्यवस्थापन गर्नुपर्छ र त्यससँग जोडिएको अर्कोपट्टिको साइडमा 23 रोपनी जमिन छ र त्यसको छेउछेउमा अरू व्यक्तिको जमिन छ र त्यो जमिन चाहिँ सेनाले प्रयोग गर्ने भनेर चाहिँ हामीले यसलाई चाहिँ एउटा नेपाली सेनासँग हामीले चाहिँ गाउँपालिकासँग एउटा सहमति पनि गरिसकेका छौँ। हतुवागढी दरबार क्षेत्र उचाइमा अवस्थित छ। यस स्थान वरपर ऐतिहासिक महत्त्व राख्ने धेरै स्थानहरू रहेका छन्। खुँडा पखालेको कुवा, भविष्यवक्ता पोखरी र अन्य धेरै स्थानहरू छन् जुन लोप हुने अवस्थामा पनि छन्। गोडेटार बजारमै पर्ने यो स्थान हो भविष्यवक्ता पोखरी। हाल पोखरीमा पानी भने देखिँदैन। यो स्थान हतुवागढी दरबारभन्दा सिधा तल पर्छ, अर्थात् गढीबाट यो पोखरी सिधा दृष्टिमा देखिन्छ। हामी घोडेटार बजारमा रहेको यो भविष्यवक्ता पोखरी अगाडि छौँ। यो पोखरीको चाहिँ एउटा राम्रो किम्वदन्ती अथवा कथा सुन्न सकिन्छ। यहाँभन्दा सिधा माथि छ गढी हतुवागढी। त्यहाँ चाहिँ राजाले चाहिँ बिहानै उठेर यो पोखरीमा हेरेर भविष्य निर्धारण गर्ने गरेको अथवा भविष्य जान्ने गरेको चाहिँ एउटा यहाँ भनाइ सुन्न पाइयो। यो पोखरीले चाहिँ विभिन्न रङहरू चाहिँ फेर्ने बदल्ने गर्ने अवस्थामा चाहिँ बिहानै उठेर हेर्दाखेरि यो पोखरीमा कुन रङ छ त्यो चाहिँ शुभ या अशुभ त्यो रङले चाहिँ छुट्याउने र आक्रमण गर्दाखेरि विजय पाउने या नपाउने अथवा भविष्यसँग जोडिएका धेरै कुराहरू चाहिँ माथि गढीबाट हेरेर चाहिँ निर्धारण गर्ने गरेको बुझियो। हतुवागढी दरबार प्रमुख ऐतिहासिक क्षेत्र भए तापनि खासै प्रवर्धन हुन नसकेको स्थान हो। यस स्थानले सिङ्गो पूर्वी नेपालको इतिहास सँगालेर बसेको छ। ऐतिहासिक साथै यो स्थान पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण देखिन्छ। मौसम खुल्दा यहाँबाट चारैतिरको सुन्दर दृश्य देख्न सकिन्छ। दर्शकबिन, भोजपुरको घोडेटार हतुवागढी यात्रा निकै रोचक चाहिँ अवश्य रह्यो। यहाँ पुग्नु अघिको जल यात्रा र सुन्दर गाउँ बस्ती छिचोल्दै गरिने सडक यात्रा निकै रमाइलो हुने गर्छ। आर्थिक समृद्धिका निम्ति पर्यटनलाई अवश्य जोड दिनै पर्छ। सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ। सानो सानो योगदानले पनि ठुलो काम बन्न सक्छ। आन्तरिक भन्दा पनि बाह्य पर्यटक कसरी नेपाल भित्राउने भन्ने विषय चुनौतीपूर्ण हुन सक्छ, तर गरे सम्भव छ। हामीले केही गर्नै पर्दैन, यहाँ सबै थोक छ, मात्र नीतिगत सुधार हुन आवश्यक छ। आजको श्रृङ्खलाबाट म सचिन नेउपानेलाई बिदा दिनुस्। अर्को भिडियोमा नयाँ ठाउँ, नयाँ प्रसङ्ग। सबैलाई धन्यवाद। नमस्कार।